नमस्कार। स्थानीय तह निर्वाचन बहस यो विशेष प्रस्तुतिमा यहाँहरूलाई फेरि पनि स्वागत छ। स्थानीय तहको निर्वाचन जुन वैशाख 30 गते सम्पन्न हुँदैछ, यसमा केन्द्रित रहेर हामीले यो विशेष बहस यहाँहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। स्थानीय तह निर्वाचनसँग जोडिएका विविध पक्षहरूमा यति बेला हामी कुराकानी गर्दैछौँ। आज अन्तिम दिन निर्वाचन प्रचार प्रसारको र आजै मध्यरातबाट मौन अवधि सुरु हुँदैछ। यद्यपि हामी आजको यो बसाइमा विशेष गरेर स्थानीय तह निर्वाचनसँग जोडिएका सन्दर्भहरूमै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। कहिले उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ, कहिले अन्य विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला चाहिँ भने हामी अलिकति शास्त्रीय राजनीतिक ढङ्गले यति बेला विश्लेषण गर्ने क्रममा जुटेका छौँ। स्थानीय तहको यो निर्वाचनमा राजनीतिक दलहरू गठबन्धन बनाएर अहिले लडिरहेका छन्। यसले कस्तो परिणाम ल्याउँछ त? यसले यो निर्वाचनमा कस्तो परिणाम ल्याउँछ र यसले दीर्घकालीन रूपमा कस्तो परिणाम ल्याउँछ? आगामी समीकरणहरू कसरी जानेछन् र यसले देशको राजनीति र देशको समग्र अवस्थालाई कस्तो प्रभाव पार्छ? अहिलेको मुख्य चासोको विषय यही हो र हामी यति बेला यो विषय र यससँग जोडिएका अन्य सन्दर्भमा केन्द्रित रहेर बहस गर्न खोजिरहेका छौँ। र यति बेला हामीसँग स्टुडियोमा प्रत्यक्ष हुनुहुन्छ विश्लेषक भेषराज घिमिरे। उहाँ त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्र केन्द्रीय विभागमा कार्यरत हुनुहुन्छ, राजनीति शास्त्रका जानकार हुनुहुन्छ। उहाँको विषय राजनीति शास्त्र हो। सर, स्वागत छ यहाँलाई। हस्, नमस्कार, धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छु हजुर। अब सोझै विषय प्रवेश गरौँ। हजुर, हुन्छ। स्थानीय तह निर्वाचन अब धेरै दिन बाँकी छैन, 3 दिन बाँकी छ र यसमा अहिले दलहरू कसरी सहभागी भइरहेका छन् भने मुख्य रूपमा गठबन्धन बनाएर। र यसको प्रभाव के देख्नुहुन्छ यहाँले? राजनीति शास्त्र यहाँको विषय र नेपालको राजनीतिलाई, अहिलेका दलका गतिविधिहरूलाई नजिकबाट निहाल्दाखेरि यो गठबन्धनको अर्थ, यसको प्रभाव के देख्नुहुन्छ यहाँले? यो सैद्धान्तिक रूपमा यो गठबन्धन राजनीतिक सिद्धान्तप्रति मेल खाँदैन। राजनीतिक नैतिकता आदर्शता बाहिर गएको छ। अहिले लाग्ला गठबन्धनले कुनै पार्टी ठुलो होला, कुनै पार्टीको धेरै पालिकाहरूमा नेतृत्व बन्ला, तर पनि उनीहरूको ग्राउन्ड रियालिटी के हो भन्ने कुरा त्यसले प्रश्न पार्दैन। यसले अब आउने संसदीय निर्वाचनलाई पार्टीको हैसियत पनि निर्धारण गर्न सक्दैन। र अर्को कुरा, अहिले नेपालको एउटा लामो इतिहास बोकेको नेपाली काङ्ग्रेस पनि जसरी यो सैद्धान्तिक धरातललाई बिर्सिएर, राजनीतिक आचरण, नैतिकता, आदर्शता, सिद्धान्तलाई बिर्सिएर जुन गठबन्धनमा लागेको छ, अहिले काङ्ग्रेस बरालिएको छ। काङ्ग्रेस यसरी बरालिनुपर्ने अवस्था होइन, किनभने काङ्ग्रेस र कम्युनिस्ट विचारधारा राख्ने पार्टीहरूको घोषणापत्र, सिद्धान्त, विश्वव्यापी मान्यताहरू फरक फरक छन्। ती फरक फरक मान्यताहरू हो हुन सक्ला। नेताहरूले भन्नुहुन्छ होला, हिजो हामी 46 सालको आन्दोलनमा पनि सँगै थियौँ, गणतन्त्रको लागि सँगै थियौँ भन्नु होला। त्यसले पुष्टि गर्दैन। त्यो एउटा व्यवस्था परिवर्तनका लागि थियो। अहिले त हामी स्थानीय निकायलाई सबलीकरण गर्नको लागि, स्थानीय निकायलाई वैधानिकता दिनको लागि छुट्टै प्रतिस्पर्धा गर्नुपर्ने थियो। तर उहाँहरूले एउटा केन्द्रीय नेतृत्वले जुन गठबन्धन बनाएको छ, यो गठबन्धनले हाम्रो लोकतन्त्रलाई सोही दिशा निर्देश गर्दैन। के गठबन्धन गर्नै हुँदैन थियो? होइन, गठबन्धन गर्नु कस्तो अवस्थामा गठबन्धन गर्नुपर्छ भने, जब सरकार निर्माण गर्नको लागि एक दलको बहुमतले पर्याप्तता छैन, दुई दलको सङ्ख्या आवश्यक छ भने त्यति बेला गठबन्धन गर्ने हो। अहिले त हामी सिधै आफ्नो पार्टीको घोषणापत्रमा लाई छोडेर, बिर्सिएर, पार्टीका नीति नियमलाई बिर्सिएर यो पदमा यो उम्मेदवारलाई हाल्ने, अर्को पदमा अर्को उम्मेदवारलाई हाल्ने भनेर जसरी बाँडिएको छ नि, त्यो सैद्धान्तिक रूपमा नमिल्ने कुरा हो। यो गठबन्धन राजनीति शास्त्रको मूल मान्यता विपरीत, यो विरुद्धमा छ। लोकतन्त्रको मूल मर्म विपरीत चुनावी गठबन्धन चाहिँ हुँदैन होइन दलहरू बीचमा। संसदीय निर्वाचनमा, केन्द्रीय निर्वाचनमा विचार मिल्ने दलहरू बीच चाहिँ गठबन्धन नभएका होइनन्, हुन्छन्। तर पनि खास बेसिक रूपमा चुनावमा जाँदै एउटै चुनाव चिन्ह प्रयोग गरेर जाने पनि होइन। पार्टीले आफ्नो स्ट्रेन्थ अनुसार कति सिट ल्याउँछ, सत्ता निर्माण गर्दाखेरि गठबन्धन गर्ने हो। तर तल्लै जनतासँग मत माग्दै हामी चुनाव चिन्है साझा लिएर हिँड्ने जस्तो गरी जसरी पदहरू बाँडिएको छ। अझ तपाईँ भन्नुहुन्छ के लोकतन्त्र हो हाम्रो? यो केन्द्रबाट फल्नु पालिकामा फल्नु क्यान्डिडेट, फल्नु पालिकामा फल्नु उम्मेदवार भनेर जसरी बाँडिएको छ नि, एउटा लोकतन्त्रले
सुहाउने अभ्यास होइन। हाम्रा नेतृत्वले जे गरिरहनु भएको छ समग्र नेपालको लोकतन्त्रले बाटो बिराउँदै गरेको अवस्था हो जस्तो हामीलाई लाग्दैछ। जस्तो भारतमै पनि त एनडिए लगायतका थुप्रै त्यस्ता गठबन्धनहरू मिलेर लडेका थिए होइन, उनीहरू मलाई लाग्छ उनीहरूको मिलाइमा यसरी चाहिँ के अरे सिटहरू बाँडफाँड हुँदाखेरि पनि स्थानीय निकायको सम्मत त्यसरी चाहिँ उनीहरूले लादेका थिएनन्। केन्द्रीय संसदीय अभ्यासका लागि उनीहरू बहुमत एउटाको नआउने हुनाले एउटा गठबन्धन बनाएका छन्। उहाँहरूले त्यही उदाहरण दिनुभएको छ होला नेपालका नेतृत्वहरूले। तर स्थानीय निकायमा यहाँको चाहिँ के अरे स्थानीय जनताको भावना बुझ्ने नेतृत्व नै उहाँहरूले छनौट गर्नु पर्थ्यो। उहाँहरूलाई स्थानीय तहमा जिम्मेवारी दिनु पर्थ्यो। तर व्यापक असन्तुष्टि देख्नुहुन्छ नि। हामी जिन्दगीभर पार्टीमा लागेका, सङ्घर्ष गरेका, कसैले पनि सदस्यता नबनाएका, आफै पार्टीमा लागेका, अग्रसर भएका, लोभ पाप नभएका, त्यागी सादगी, राजनीतिलाई निष्ठाको रूपमा हेरेका मान्छेहरूलाई अहिले के भएको छ? असन्तोष, वितृष्णा जागेको छ राजनीतिप्रति। यही हो त हाम्रो लोकतन्त्र। हामीले ल्याएको पद्धति, हामीले ल्याएको यही पद्धतिभित्र यस्ता क्रियाकलाप हुन्छन् भने यो पद्धतिलाई कतिन्जेलसम्म चाहिँ के अरे जनताले अड्याउन सक्छन् त? क्वेसन यहाँनिर छ। वामपन्थी धारेकापट्टि लोकतान्त्रिक धारेकापट्टि भएर गठबन्धन गरेको भए चाहिँ प्राकृतिक हुन्थ्यो भन्न खोज्नु भएको कि स्थानीय तहमा गठबन्धन हुनु हुँदैन? स्थानीय तहमा गठबन्धन हुनु हुँदैन। वामपन्थी र लोकतन्त्रवादीहरू केन्द्रीय सत्ता निर्माण गर्नको लागि संसदीय शासन व्यवस्थामा पनि मलाई लाग्छ चुनाव चिन्ह साझा लिएर जाने होइन, त्यो जनताप्रति घात हो। आफ्नो चुनाव चिन्हमै लड्ने हो। आफूले आफ्नो पार्टीले कति सिट ल्याउँछ त्यो अनुसार सत्ता निर्माण गर्नको लागि पार्लियामेन्टमा गएर गठबन्धन गर्नु वैधानिक मानिन्छ। तर तलैदेखि अब भनेको छ पार्टीका घोषणापत्र हेर्नुहोस् त, एक पार्टीले अर्को पार्टीलाई घुमाइ फिराइ वर्ग शत्रु मानेको छ, प्रधान शत्रु मानेको छ। अनि आएर हिजो हामी हँसिया हतौडामा भोट हाल्न भन्यौँ, भोलि रुखमा भोट हाल्न भन्छौँ, भोलि सूर्य र रुख मिल्ने भनेपछि आम रूपमा नेपालका पार्टीहरू किन यति बग्रेल्ती पार्टी चाहियो त? कम्युनिस्ट र काङ्ग्रेस भन्ने नै पार्टी चाहिएन त? अब यहाँ उद्योग कलकारखाना बन्द गर्दै जाने, दलहरू दर्ता गर्दै जाने, निर्वाचन आयोगको सङ्ख्या हेर्नुहोस् त। यत्रो विधि राजनीतिक दलहरू के का आधारमा स्थापित भएका? के विचार रहेछ? के सिद्धान्त रहेछ? दल भनेको त निष्ठा, सिद्धान्त, पद्धति हुनुपर्छ दल निर्माणको लागि। त्यसले नै चाहिँ राष्ट्र निर्माणको लागि डोहोऱ्याउने हो। र अहिले हामीले देख्दैछौँ नेपालमा लोकतन्त्रका लागि ठुला ठुला आन्दोलनहरू भए, जनताहरू धेरै शहीद भए, तर बलिदानी शहीदको बलिदानीको उपलब्धि के? कानुनी रूपमा वैधानिकता उहाँहरूले प्राप्त गरिरहनु भएको छ। यो तत्त्वले प्राप्त गरेको छ। उहाँहरू जित्दै जाने, गठबन्धन गर्दै जाने, माला लाउँदै जाने। चुनाव जित्नु माथि लोकतन्त्र हो। लोकतन्त्रले त के गर्नु पर्थ्यो भने जनताका जनजीविकालाई सम्बोधन गर्नु पर्थ्यो, न्याय प्रणाली, कानुनी शासनलाई स्थापित गर्नु पर्थ्यो। हामी त त्यो देखिरहेका छैनौँ। यहाँ त लोकतन्त्र अहिले कस्तो अवस्था आइसक्यो भने लोकतन्त्रले गलत ट्र्याक लिँदैछ भनेर कसैले बोल्यो भने पनि यो प्रतिगमनकारी हो भनेर बिल्ला बेराइदिने अभ्यास छ। हामी तपाईँले भने जस्तो जुन मूल मर्म अनुकूल भएन राजनीति शास्त्रको भनौँ या लोकतन्त्रको भनेर यहाँले जसरी विश्लेषण गर्नुभयो नि, तर हामीले अवलम्बन गरेको राजनीतिक प्रणालीले, हामीले अवलम्बन गरेको निर्वाचन प्रणालीले चाहिँ यो कुरालाई छेकेन छ होइन? नत्र त गठबन्धन हुन त दिँदैन थियो होला। हाम्रो नीति नियम पद्धतिले, हाम्रो कानुनले दिँदैन थियो होला नि त। निर्वाचन आयोगमा त बकाइदा दर्ता गरेर अहिले गठबन्धन गरेर राजनीतिक दलहरू निर्वाचनमा उम्रिएका छन्। निर्वाचन आयोगले रोक्थ्यो होला नि त होइन? तर हामी कहाँ यो अभाव रहेछ होइन? यस्तो सबै कुरा कानुनमा लेखिँदैनन्। प्रत्येक दुई पाइला हिँडेपछि कता मोड्ने भन्ने कुरा आफैले तय गर्ने कुरा हो। लोकतान्त्रिक अभ्यास, शासन पद्धतिलाई हाँक्ने नेतृत्वहरूले पनि यी कानुनको छिद्र दरारहरूलाई हेरेर खोइ कानुन लेखेकै छैन, कानुनमा रोक्दैन भनेर जुन भाषण गर्नुहुन्छ, पुष्ट्याइदिनुहुन्छ नि, यसले अर्थ राख्दैन। यसले मलाई लाग्छ यसले उहाँहरूको नैतिकतालाई, उहाँहरूको चाहिँ के अरे सदाचारितालाई उजागर गर्दैन। उहाँहरू के हुनु पर्थ्यो भने खराब देशहरूको उदाहरण दिएर, जहाँ लोकतन्त्र ड्रिल भइरहेको छ त्यस्ता देशका इक्जाम्पलहरू दिएर भाषण गर्दै हुनुहुन्छ। जहाँ लोकतन्त्र सस्टेन भएको छ, के कारणले भयो त? आवधिक निर्वाचन, त्यसमा पनि सबै दलहरू हिजो एमाले र काङ्ग्रेस मिल्ने, भोलि माओवादी र एमाले मिल्ने, पर्सि अर्को र अर्को मिल्ने हो भने तपाईँ मान्नुहोस् कि यो दलमा विभाजित गरेर जनताहरूलाई किन टाउका फोराफोर गर्ने स्थितिमा भाषण गर्नुहुन्छ त उहाँहरू? हामी एमाले, काङ्ग्रेस र माओवादी सबै बराबर हो। हिजो हामी दुईटा पार्टी मिल्यौँ, भोलि दुईटा पार्टी मिल्छौँ, किन भन्न सक्नुहुन्न त? त्यसको विरुद्ध त हो अहिले बग्रेल्ती देख्नुहुन्छ नि स्वतन्त्र उम्मेदवारहरू के का लागि उठेको?
अहिले नयाँ युथहरू स्वतन्त्र उम्मेदवारको रूपमा आउनुभएको छ। मलाई लाग्छ हामी लोकतन्त्रका हिमायतीहरू लोकतन्त्र बोलियोस् भन्ने चाहन्छौँ। यो लोकतन्त्र जनताको जनजीविकासँग जोडियोस् भन्ने चाहन्छौँ। हाम्रो लोकतन्त्र नमुना बनोस् भन्ने चाहन्छौँ। तर भिजन छैन नि। यो लोकतान्त्रिक अभ्यासको नेतृत्वकर्ताहरूमा मलाई लाग्छ अहिले दूरदृष्टि छैन, जसले गर्दाखेरि लोकतन्त्र नै दुर्घटना पर्ने हो कि। अहिले त आशंका यसरी चलिआएको छ, हामी अरूलाई गाली गर्नु आवश्यकै छैन। यहाँले भनेको जस्तै अप्राकृतिक या लोकतान्त्रिक मूल्य मान्यता विरुद्धका यहाँको व्याख्यामा त्यो गठबन्धन बन्यो नि, यदि त्यसो हो भने यो के कारणले बन्यो? यस्तो अवस्थामा किन पुग्यौँ हामी? यस्तो अवस्था किन सिर्जना भयो? लोकतन्त्रको नाममा चुनाव जितेर टाठा बाठाहरूले सिन्डिकेटमा सत्ता चलाउने, जसरी पनि चुनाव जित्नुपर्ने, सत्तामा ती पात्रहरू जानु पर्ने, चाहे एमाले, माओवादी, काङ्ग्रेस, जसोभा जोसुकै भन्नुहोस् मधेसवादी दलहरू, उहाँहरूको भित्र एक किसिमको सहमति छ, एक किसिमको अन्डरस्ट्यान्डिङ के छ भने जसरी पनि हामीहरू सत्तामा आउनुपर्छ है। तर चुनावमा त एकअर्कालाई त लछार पछार गाली गलौज गरिरहनु भएको छ। देखावटी हो, भित्री रूपमा हेर्नुहुन्छ भने देखावटी हो। यहाँ सिन्डिकेट के छ भने जसरी पनि लोकतन्त्रको नाममा एउटा शासकको वर्ग जन्मियो, त्यो वर्गले सत्तामा रमाइरहने, सत्ता कब्जा गर्ने। आम रूपमा राजनीतिमा सक्रिय मान्छे, जनतामा भिजेको मान्छेहरूलाई उहाँहरूले अगाडि बढ्नै दिनुभएको छैन। त्यस्ता धेरै मान्छेहरूलाई चाहिँ के अरे केन्द्रबाट टिकट बाँडिदिनु भएको छ। संरचना वैधानिक छैन। अझ नेपाली काङ्ग्रेसको चाहिँ के अरे विधान हेर्नुहुन्छ भने जो टिकट बाँड्नको लागि एउटा कमिटी गठन हुनु पर्थ्यो, संसदीय बोर्ड गठन हुनु पर्थ्यो, त्यो बोर्ड गठन गर्न सक्नु भएन। स्वयं सभापतिजीको जिल्लामा हेर्नुहोस् ठुल्ठुला नेताहरू बागी विद्रोही भएर उठ्नुभएको छ। अरू पार्टीको हेर्नुहोस् हालत त्यस्तै छ। सबै पार्टीमा हेर्नुहोस्, कुनै पार्टी, मैले एक काङ्ग्रेस, एमाले, कुनै माओवादी, कुनै पार्टीलाई भनेको होइन, जसरी पनि एउटा वर्ग क्रिएट गर्नुभयो उहाँले लोकतन्त्रको नाममा। एउटा चाहिँ एउटा इलाइटहरूको एउटा राजनीति तहमा पनि इलाइटहरूको वर्ग खडा गर्नुभयो। त्यसले बारम्बार उहाँ सत्तामा पुग्दै हुनुहुन्छ। वैधानिक लेजिटिमेसी प्राप्त गर्नुभएको छ, यसमा दुई मत छैन। तर पर्फर्मेन्स लेजिटिमेसी चाहिन्छ होला नि त। लोकतन्त्रमा पर्फर्मेन्स लेजिटिमेसी भएन भने, कार्य सम्पादन वैधता भएन भने लोकतन्त्र जहिले पनि धर्मराउन थाल्छ। हाम्रो लोकतन्त्र अब धर्मराउँछ कि? कहिलेसम्म जनताका सीमान्तकृत जनताको ओठमा मुस्कान नआउने। देख्नुहुन्छ एयरपोर्टमा लाखौँका मान्छेहरू अहिले काम गर्न जान पाइयोस् चाहौँ भनेर लाइन लागिरहेका छन्, पासपोर्ट बनाउन पाएका छैन। हामी राज्यलाई कर तिर्छौँ, राज्यले के भन्छ? शिक्षा स्वास्थ्य निःशुल्क हो भनेको छ, संविधानमा लेख्नुभयो उहाँहरूले। तिमीहरूलाई बेरोजगार छौ भने भत्ता पनि पाउँछौ, तिमीहरूको स्वास्थ्य शिक्षा सबै ग्यारेन्टी हामीले गर्छौँ भनेर लेख्नुभयो। स्थानीय तहमा अहिले जुन प्रक्रियाबाट दलहरू भिडिरहेका छन् गठबन्धन मार्फत, मेयर, उपमेयर र जनप्रतिनिधिका रूपमा स्थानीय तहलाई सम्हाल्न पुगिसकेपछि अहिले तपाईँले उठाएका मुद्दाहरू सम्बोधन गर्न के अप्ठ्यारो हुन्छ र? उनीहरूले के गर्न सक्दैनन् यी मुद्दाहरूमा सम्बोधन? न्याय, एउटा त राजनीतिमा न्याय हुनुपर्छ, जस्टिस हुनुपर्छ। पार्टीभित्रै न्याय भएको छैन। अर्को कुरा, निर्वाचन पद्धति धेरै महँगो भएको छ। यो महँगो पनि उहाँहरूले गर्नुभएको छ। पैसा कमाउनेहरू, पैसा हुनेहरूलाई टिकट बाँड्नु भएको छ। नैतिकता, राजनीतिकमा जुन चाहिँ के अरे निरन्तरता बोकेका मान्छेहरूलाई भन्दा पैसा भएका हरेक ठाउँमा देख्नुहुन्छ तपाईँ कोसँग कतिवटा डोजरहरू छन् भन्ने हिसाबमा टिकट बाँडिएका छन्। मलाई लाग्छ म जिल्लामा को पनि भ्रमण गरिरहेको छु, मैले देखिरहेको छु पैसा नभएको कारणले टिकट पाइएन भन्ने अधिकांश गुनासो छ। अब अहिले 20 लाख खर्च गरेर कुनै मेयर जितेको मान्छेले त्यसको 20 लाखको साउँ ब्याज 40 लाख कमाउनेतिर लाग्ने कि नलाग्ने? हाम्रो विकास कहाँ हुन्छ? अनि 5 वर्षमा एउटा चाहिँ भ्यू टावर बनाउने, अनि शिक्षा स्वास्थ्यको त कुनै पनि दलहरूलाई प्रायोरिटीमै छैन। जनजीविका कुनै पार्टीहरूको सरकारको विषय भएन। आम जनताहरूको अवस्था अहिले पनि धेरै दयनीय छ। हेर्नुहोस्, मान्छेहरू अब अहिलेसम्म सम्हालिएका छन्। अहिलेसम्म हुन त हाम्रो समाजको चरित्रै त्यस्तै हो कि हामी अप्ठ्यारो नपर्दासम्म सडकमा आइपुग्दैनौँ। अहिलेसम्म सम्हालिएको अवस्था छ। समग्रमा यो राजनीतिक नेतृत्वले अहिले पनि अब पनि अझै 5-10 वर्ष भन्नुहुन्छ नेतृत्वहरू गठबन्धन गर्छौँ भनेर। यस्तो गठबन्धन गर्ने भने त पार्टीहरू मर्ज गरे हुन्छ नि, किन विभिन्न वित्तीय संस्था मर्ज गर्न लाग्नु पर्यो उहाँहरू? यो देशमा ब्याङ्कहरू धेरै भए, सहकारी धेरै भयो भनेर मर्ज गर्ने अभियानमा कानुन बनाउनुहुन्छ। पार्टीहरू पनि धेरै भए, यो मुलुकमा 200 पार्टी आवश्यक हो र? अब मर्ज गरे भएन त, भइहाल्यो।
यो पार्टी जति धेरै भयो नि, हामी लोकतन्त्रको लागि दलीय पद्धति, दलीय व्यवस्था अनिवार्य हो, तर पनि दलहरू अनावश्यक चाहिँ दर्ता भइरहेका छन्। अब कुन दलको चाहिँ के अरे फरक भने कसरी छुट्याउने त? अब गठबन्धन गरेर चुनाव लड्ने जुन अहिले परिपाटी देखियो नि, यहाँले भने जस्तै स्थानीय तहमा गर्नु हुँदैन थियो भनेर यहाँले भन्नुभयो, यसको परिणाममा तत्काल के प्रभाव पर्छ अथवा कस्तो परिणाम आउँछ यसबाट, र यसले नेपालको राजनीतिमा घटनाक्रमहरूमा यसले दिगो रूपमा के प्रभाव पार्छ? यो दुई कोणबाट हेरौँ न। एउटा तत्काल परिणाममा पर्ने प्रभाव, अर्को दीर्घकालीन नेपालकै राजनीतिमा पर्ने प्रभाव कस्तो हुन्छ? अलिकति तत्कालिक रूपमा गठबन्धनले अधिकांश सिटहरू जित्ला पनि, तर उसको स्ट्रेन्थ कति थियो भन्ने कुरा त्यो दलले पत्ता लगाउनै सक्दैन। मेरो यति प्रतिशत मतदाता मेरो हो भन्ने कुरा थाहा हुँदैन। मलाई भोट हाल्ने सङ्ख्या नागरिक यति सङ्ख्यामा छन्, यति लाखमा छन् भन्ने कुरो उसलाई थाहा हुँदैन। त्यो नभइसकेपछि त्यो पार्टीले भोलि अगाडि कसरी रणनीति बनाउन सक्ला? अर्को कुरा, जसरी अहिले चाहिँ के अरे टिकट बाँडिएको छ, टिकट बाँड्दाखेरि एउटा स्वतन्त्र संरचना अथवा न्यायिक संरचना, कानुनी संरचना निर्माण नगरिकन केन्द्रबाट लादिएको छ। यसले एउटा असन्तोषको भावना पनि जागृत भएको छ। पार्टीका आन्तरिक संरचनाहरूमा धेरै चाहिँ के अरे खलबल पुग्ने अवस्था छ। जब पार्टीको आन्तरिक संरचनामा खलबल पुग्यो भने पार्टीहरू टुट्ने र फुट्ने सम्भावना बढी हुन्छ। जब पार्टीहरू टुट्ने फुट्ने सम्भावना भनेको त व्यवसायीलाई पनि दुःख छ, व्यापारीलाई पनि दुःख छ, आम जनतालाई दुःखको अवस्था हो। समग्र देशको लोकतन्त्रलाई यो गिजल्ने काम हो, जुन गिजल्ने अवस्थामा पुग्ने भन्नाले पुगिन्छ जस्तो लाग्छ। भनेपछि दीर्घकालीन रूपमा पनि यसको दीर्घकालीन रूपमा हित गर्दै छैन, केही परिणाम आउँदैन। जब पार्टी सिङ्गासिङ्गी पार्टी हुँदा एउटा स्पिरिटमा हिँड्थे उनीहरू, पार्टीको लागि उनीहरू क्रियाशील हुन्थे, त्यो क्रियाशीलता देखिँदैन, निष्क्रियता देखिन्छ। त्यो निष्क्रियताले के हुँदा पार्टीको आन्तरिक जीवनमा यसले सबलीकरण गर्न सक्दैन, पार्टीलाई स्ट्रेन्थ बलियो बनाउन, ऊर्जाशील बनाउन यसले सक्दैन, र सोही नेतृत्व पनि आउन सक्दैन। नेतृत्व भने त भिजनरी एउटा लिडरसिप, राष्ट्रलाई दिशा निर्देश गर्ने नेतृत्व पनि आउन सक्दैन। यसले के हुन्छ भने सीमित इलाइटहरूको एउटा सत्ता चाहिँको रोटी पाकिरहन्छ। जस्तो हामी कहीँ यही निर्वाचनका क्रममा के देखिएको छ भने एउटा कुनै निर्वाचन मतलब स्थानीय तहमा एउटा कुनै उम्मेदवारलाई हराउनै पर्ने, एउटा कुनै उम्मेदवारलाई जिताउनै पर्ने भन्ने किसिमको प्रतिस्पर्धा देखिएको छ नि। हो, 753वटा स्थानीय तहमा निर्वाचन हुँदैछ। 753वटा स्थानीय तहका जनताले आफ्ना प्रतिनिधि छान्दैछन्, तर दलहरू काठमाडौँमा बसेर एउटा कुनै स्थानीय तहको उम्मेदवारलाई जिताउनै पर्ने र हराउनै पर्ने प्रतिस्पर्धा देखिएको छ। मूल रूपमा राष्ट्र नै लागेको छ भनौँ न। प्रमुख दल र प्रमुख राजनीतिक दलका नेताहरू र प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीको भिड नै त्यहाँ केन्द्रित छ। यसको परिणाम के? राजनीति शास्त्रले यसलाई कसरी हेर्छ? लोकतन्त्रको मूल मन्त्रले यसलाई कसरी हेर्छ? यसको परिणाम के हुन्छ? यो यहाँको अलिकति विश्लेषण सुन्नु। डिटोरेसन अफ पोलिटिक्स भन्छौँ, राजनीतिको क्षयीकरण, राजनीतिक मूल्य मान्नेको क्षयीकरणको अवस्था हो। कसलाई जिताउने र कसलाई हराउने भन्ने कुरा त स्थानीय निकाय भनेको के हो भने गाउँठाउँको समाजमा राम्रो काम गरेको मान्छेलाई जिताउने हो। जो मान्छे लोकप्रिय छ, जो मान्छे समाजसेवी हो, त्यसलाई नेतृत्व सुम्पने हो। तर केन्द्रका नेतृत्वहरू कसैलाई जिताउनु पर्ने, कसैलाई हराउनु पर्ने भनेर मलाई लाग्छ राष्ट्रको नेतृत्व नै त्यहाँनिर जोडिएको छ भने जसरी लाग्नु भएको छ। यसले के गर्छ भन्दाखेरि हाम्रो लोकतन्त्र अब गएर इभेन्ट सेन्ट्रिक एउटा घटनासँग जोडिएको छ। भरतपुर अहिले देखिन्छ भरतपुरकै कुरा गरौँ। भरतपुरमा प्रजातन्त्र सेनानीहरू सारा मान्छेहरूलाई कसैले सदस्यता नदिकन आफै स्वतः स्फूर्त काङ्ग्रेसमा लागेका, लडेका, काङ्ग्रेसका विभिन्न चाहिँ के अरे घटनाक्रमहरू जोडेका त्यागी मान्छेहरूलाई कारवाही गर्नुपर्ने अवस्था आयो पार्टीले। त्यो पार्टीको अवस्था आउनु भनेको दुःखद अवस्था हो कि होइन? हो, रेणुजी आफैमा खराब मान्छे सुनिन्छ। रेणुजीले भरतपुरमा राम्रो काम गर्नुभएको छ। रेणुजी मेयर हुँदाखेरि अन्यथा मान्नुपर्ने अवस्था छैन, तर प्रचण्डको छोरी भएका कारणले जिताउनै पर्छ, उहाँ हार्दा लोकतन्त्र मासिन्छ भने जसरी जुन गठबन्धन लागेको छ नि, यो भनेको त अब हाम्रो लोकतन्त्र त कस्तो भयो भने एउटा घटनासँग जोडी यति कमजोर पनि लोकतन्त्र ल्याएका हो र हामीले यत्रो बलिदान गरेर राजालाई फ्याँकेर ल्याएको लोकतन्त्र, कसैको छोराछोरी बुहारी भान्जा भान्जी हार्दैमा हाम्रो लोकतन्त्र अप्ठ्यारोमा पर्ने लोकतन्त्र कस्तो लोकतन्त्र ल्यायौँ त हामीले भन्दा उहाँहरूले हामीलाई भरममा पारेको। उहाँहरूले जनताहरूलाई भरममा के पारेको भने यदि यी मान्छे हार्यो भने तिम्रो यो गणतन्त्र सिद्धिन्छ। सो वाट, के भयो त?
राजा फालेको यत्रो वर्ष भयो, हिजो त राजाले गर्न दिएन भन्दै गाली गर्थ्यौँ। राजाले त के रोके कि रहन्छ त आखिरी? उहाँहरूले गर्न नसकेको कुरा रियलाइज गर्ने कि नगर्ने? हिजो जस्तो एउटा डाँडामा गरेको भाषण अर्को डाँडामा वर्षौँसम्म थाहा हुन्थेन। आज त 21st सेन्चुरी हो, अहिले त ग्लोबलाइजेसनको जमाना हो, संसार एउटा हत्केलामा छ, मान्छेले कति बेला के बोल्यो भन्ने रेकर्ड राखिरहेको छ। यो विडम्बना हो। पूर्व प्रधानमन्त्रीहरूको जमात। मैले भने रेणुजीको विषयमा अन्यथा मान्नुपर्ने छँदै छैन। त्यहाँको जनताले राम्रो काम गरेको भए जिताइहाल्छन्। यति विधि लगाइसकेपछि त्यहाँ के भने प्रतिष्ठाको विषय बन्यो। यो प्रतिष्ठाको विषय बनाइरहनु पर्ने आवश्यकै होइन। उहाँहरूको प्रायोरिटी कुनै मेयरलाई जिताउनुमा यत्रो नेतृत्व लाग्नुपर्ने हो र? राजनीतिमा स्थानीय तहमा उहाँ रेणुजी भिज्नु भएको छ, जनतासँग जोडिनु भएको छ भने स्वतः जितिहाल्नुहुन्छ नि। त्यसलाई अन्यथा मान्नुपर्ने छैन। जनताले स्थान दिइहाल्छन्। जनताले त न्याय गर्छ। जनता यसलाई हराउने उसलाई हराउने भनेर कोही लागेकै छैन। उसलाई मन परेको क्यान्डिडेटलाई भोट दिन्छ। एक मत बढी पाउनेले जित्छ, एक मत कम पाउनेले पनि हार्छ। यो त राजनीतिको सामान्य सिद्धान्त हो। यो सिद्धान्त हुँदाहुँदै जुन सरकार, राज्य, संयन्त्र सारा चितवनमा लाग्नु चाहिँ दुर्भाग्य हो। यहाँले भने जस्तै पद्धति प्रणालीको अनुकूल यदि यो गठबन्धनको संस्कृति छैन भने यसबाट अहिले यति धेरै आत्तिहाल्नुपर्ने अवस्था छ। यो के लामो समयसम्म जान्छ होइन? अब कि यो कहीँ गएर टुङ्गिन्छ चाँडै? यो राजनीतिमा वितृष्णा जन्मिन्छ। हेर्नुहोस्, अहिले हाम्रो राजनीतिमा हामीले देख्यौँ एउटा सही किसिमको दिशानिर्देश हुन सकेको छैन। तपाईँ हामी जहाँ पनि छौँ हामीले विश्लेषण गर्नुपर्छ, बुझ्नुपर्छ कि राजनीतिमा लागेका मान्छेहरू कस्ता कस्ता मान्छेहरूको आर्थिक पाटोहरूलाई पनि खेलाउनु पर्ने हुन्छ। जीवनशैली कसरी परिवर्तन भयो, निर्णयहरू, घटनाक्रमहरू कसरी अगाडि बढेका छन्, वैदेशिक सम्बन्धहरू कसरी अगाडि बढेका छन्, कुनै आयामहरू ल हेर्नुहोस् कति लुकाउन सक्नुभएको छ। भर्खरै भने एमसिसी हाम्रो देशको पर क्यापिटा इन्कम बढाउने हो भने बिजुली बेच्नुपर्छ। दुई मात्रै छैन, जसले पनि सिद्धान्त बुझ्नेले, अर्थशास्त्र बुझ्नेले भन्ने है यो होइन। अब बिजुली बेच्न बाटो चाहिन्छ। एउटा हामी के लाग्नु पर्थ्यो, बिआरआईसँग के लाग्नु पर्थ्यो, आइपिएस अन्तर्गत एमसिसीमा लाग्नु पर्थ्यो। तर कसले निर्णय गर्ने भन्ने कुरामा सबै पार्टीले सही गर्नुभयो। कुनै दल पनि अछुतो छैन। अन्त्यमा पास गर्ने पनि भित्री सहमति सबैको छ। अनि जनतालाई बेकुफ बनाउने। आखिरी देश समृद्धि बिजुली बेचेर हुन्छ भन्ने कुरामा हामी के प्रष्ट छैनौँ भने छैनौँ होइन। हामीले बिजुली पानी मात्र चाहिँ के बगेर देश समृद्ध हुन्छ भन्छौँ भने कन्भिन्स गरौँ, ठिक छ। होइन भने हामीले त हिमाल देखाएर डलर बेच्ने होला, पानीको बिजुली उत्पादन गरेर बिजुली बेचेर पैसा कमाउने होला। अहिले देश आर्थिक रूपमा कति चाहिँ अप्ठ्यारोमा परिरहेको छ। अब आर्थिक पाटो कमजोर हुने हो भने त उहाँहरूले लोकतन्त्र धानिँदैन। यहाँ त आर्थिक समृद्धि त चाहिन्छ लोकतन्त्रलाई सबलीकरण गर्नको लागि। यी कुराहरूमा, मुद्दाहरूमा भित्रभित्र उहाँहरूको सबैको एकजुट छ, एकमत छ। तर बाहिर भरमको खेती गरेको हुनाले जनताले बुझ्दैछन्। अनि जनताले के गर्छन् भन्दाखेरि कि त करिस्मेटिक लिडरसिप भनेर नयाँ नेतृत्व ल्याउँछन्। हेर्नुहोस्, तर त्यो नयाँ नेतृत्वले पनि जनताको समस्या सम्बोधन गर्न सकेन भने इमरान खानलाई हेर्नुहोस् न, त्यसरी लोकप्रिय भएर आएको इमरान खान कसरी बहिर्गमन हुनु पर्यो। र अर्को कुरा कमेडिया पनि हेर्नुहोस्, राजालाई फ्याँकेको मूल्यमा कसरी ससम्मान राजालाई भित्राउनु पर्यो। अरू फिलिपिन्स, अरू देशहरू, विश्वका घटनाक्रम हेर्नुहोस्, कुनै पनि व्यवस्थाले सही ट्र्याक लिन सकेन भने त्यो व्यवस्था कालजयी छैन है। राजनीतिशास्त्रका पिता पेलेटोदेखि अहिलेसम्म भयो कि त्यही छ, सबैले वकालत गरेको त्यही हो। कुनै पनि व्यवस्था कालजयी होइन। कसैले चाहिँ के अरे जबरजस्ती व्यवस्था टिकाउँछु भनेर टिकिँदैन। त्यो व्यवस्थाले दिनु पर्यो, त्यसको आउटपुट हुनु पर्यो। यो लोकतन्त्रको आउटपुट के हो त? जनताले के पाए? यति वर्षमा हामीले यो गर्यौँ जनताको चाहिँ के अरे जनजीविकाको सवालमा, पर क्यापिटा इन्कमको सवालमा, अन्तर्राष्ट्रिय सम्बन्धको सवालमा, रोजगार निर्माण यो गरौँ भनेर कोसँग तथ्याङ्क छ? यहाँ सबै हावादारी कुरा लेखेको छ, घोषणापत्रमा हुने नहुने सबै कुरा लेखेको छ। अब त जनतालाई विश्वास लाग्न छोडिसक्यो। अब यो गठबन्धन चाहिँ यो टुक्रिँदा अथवा गठबन्धनको अन्त्य हुँदाखेरि के हुन्छ? र गठबन्धन भरतपुरमा पुष्पकमल दाहाल प्रचण्डले आश्वासन दिए जस्तै 15-20 वर्ष पनि जान सक्छ केही हुँदैन भन्ने त्यो आश्वासन गठबन्धन निरन्तर लामो गठबन्धन गएन भने केही हुँदैन। गठबन्धन भत्कियो भने पनि केही हुँदैन। अर्को सरकार बन्छ, जसले बहुमत ल्याउँछ उसले बन्छ। तर अस्थिरता चाहिँ हामी कहाँ आइरहने भयो होइन। यो स्थानीय तहको मात्रै कुरा नगर्दा स्थिरता, हामीले बढी स्थिरताको कुरा गऱ्यौँ भने निरङ्कुशता पनि हुनसक्छ। हामी निरङ्कुशता चाहेको पनि त होइन नि। हामी निरङ्कुशता चाहेको पनि होइन नि। उहाँमा राजनीतिक संस्कारको पनि त विकास हुनु पर्यो। गाउँ कसरी निर्माण भएका छन्?
एउटा समझदारीले निर्माण भएका छन्। गाउँमा सबै गाउँको व्यवहारहरू सबै अदालतले चाहिँ व्याख्या गरिदिएको छैन नि। हो, राष्ट्र निर्माणमा पनि हाम्रा नेताहरूमा बुद्धि पलाउनु पऱ्यो नि त, राजनीतिक संस्कार निर्माण हुनु पऱ्यो नि, जनतालाई विश्वास दिलाउन सक्नु पऱ्यो। हामीले त शासक बनाएका छौँ नि, उहाँहरूलाई त मत दिएका छौँ, उहाँलाई सम्मान गरेका छौँ, नेतृत्व भन्दाखेरि हामीले चाहिँ नमस्कार गरेका छौँ, आदरभाव देखाएका छौँ। हुनुपर्ने के उहाँहरूका लागि? उहाँहरूका लागि जबरजस्ती मलाई यति सिट दिइनस् भनेर जुन चाहिँ के अरे उहाँहरूले धम्कीको भाषा प्रयोग गर्दै हुनुहुन्छ, यो लोकतन्त्रको लागि सुहाउने कुरा होइन। अब परिणाम त एउटा ढङ्गको आउला, जनताले जे महसुस गरेको छ त्यो अनुसारको आउला होइन। तर यो स्थानीय तहको निर्वाचन लगत्तै, अब हामी अन्त्यमा छौँ, छुट्टोमा बताइदिनु होला, स्थानीय तहको निर्वाचन लगत्तै घटनाक्रम कसरी अगाडि बढोस् भन्ने चाहनुहुन्छ यहाँ एउटा राजनीति शास्त्रको अध्येता भएको हिसाबले? होइन, हामीलाई कस्तो छ भने सबै दलहरू, नेपालका सबै राजनीतिक दलहरू लोकतन्त्रप्रति प्रतिबद्ध छन्। यहाँसम्म आइपुग्दा हाम्रो संविधानै के छ भने समाजवादको यात्रा भनिएको छ। समाजवादको यात्रा लोकतान्त्रिक शासन पद्धति, कानुनी मूल मान्यता भनेर स्वीकारेको छ। योभन्दा कोही पनि बाहिर दायाँ बायाँ कुनै पार्टी पनि जानुपर्ने छैन। हामीलाई माओवादी आए पनि गाइडलाइन त्यही हो, एमाले काङ्ग्रेस जो आए पनि त्यसको दिशानिर्देश गर्ने भनेको संविधानै हो। संविधान हामीले बनाएको हो, जनताले बनाएको, त्यसमा हाम्रो अपनत्व छ। पात्रहरूले गर्न सकेन भने परिवर्तन गर्ने क्षमता हामीसँग छ, जनतासँग छ। कुनै पात्रहरू हो, शासनमा स्थिरता हामीले खोजेका छौँ, तर गैर कानुनी किसिमको स्थिरता हामीले खोजेका छैनौँ। शासन व्यवस्थालाई हामीले चुस्त राख्न, सबलीकरण होस् भन्ने चाहेका छौँ, तर शासकहरू जहिले पनि चुनावमा चुनावमा चाहिँ जितेर चाहिँ सत्तामा गइरहने, चुनाव प्रक्रिया मात्र भइरहने व्यवस्था पनि हामीले खोजेका होइनौँ। हामीले आउटपुट खोजेका हौँ। अब त मान्छेले परिवर्तन खोजेको छ, प्रत्येकले हिस्सा खोजेको छ राज्य प्रणालीमा। यो समावेशी व्यवस्था हामीले ल्याएको हो नि। हस्, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद, यहाँले बोलाइदिनु भयो, धन्यवाद। हस्, हामीसँग हुनुहुन्थ्यो राजनीति शास्त्रका अध्येता, त्रिभुवन विश्वविद्यालय राजनीति शास्त्र केन्द्रीय विभागमा आबद्ध हुनुहुन्छ विश्लेषक भेषराज घिमिरे। उहाँसँग समग्र अहिलेको पछिल्लो सन्दर्भ, राजनीतिक घटनाक्रम, गठबन्धन संस्कृति र स्थानीय तहको चुनावसँग जोडिएका विविध प्रसङ्गहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, विश्लेषण गऱ्यौँ। यससँगै यो अहिलेको बहस यहीँ सकिएको छ। हामी निरन्तर यसमा छौँ। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।